नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्रको निर्माण भन्ने नाराका साथ 5औं राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तु समेट्नेछौँ। गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ 5औं राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस 2079 नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको आयोजनामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूबाट आजको यस विशेष समारोह उद्घाटन गरिँदैछ। रोबोटबाट रिबन काटी साथै ड्रोनबाट पुष्प वृष्टि पनि गर्दै आजको यो विशेष समारोहको उद्घाटन गरिँदैछ। रोबोटबाट रिबन काटी विश्वका अधिकांश मुलुकले सूचना प्रविधिको माध्यमद्वारा विकास र समृद्धि हासिल गरिरहेको अवस्थामा यसको महत्त्वलाई आत्मसात गर्दै नेपालमा पनि सूचना प्रविधिको प्रयोग, विकास, सम्वर्धनका लागि विगत 4 वर्षदेखि मे 2 गतेका दिन राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस महत्त्वका साथ नेपाल सरकारले विभिन्न कार्यक्रम गरी मनाउँदै आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षता रहेको कार्यक्रममा मन्त्रालयका सहसचिव अनिल कुमार दत्तले स्वागत मन्तव्य राख्दै नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्कले लिएको लक्ष्य पूरा गर्न अहिलेसम्म भएका काम र आगामी योजनाबारे जानकारी गराउनुभयो। आज 5औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाउँदै गर्दा सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा नेपालले उल्लेख्य प्रगति गरेको हामी महसुस गरेका छौँ। कर्मचारीहरूको तलब एवं संस्थाहरूका भुक्तानी लगायत करिब 90% भन्दा बढी भुक्तानी नेपाल सरकारले अनलाइन मार्फत गर्ने गर्दछ। उठेका राजस्व तथा भुक्तानीको विवरण रियल टाइममा हेर्न सक्दछौँ। विभिन्न निकायहरूले आफ्ना वेबसाइट तथा सूचना प्रविधि प्रणाली विकास गरी आफ्ना काम तथा सेवालाई सरल, सहज तथा प्रभावकारी बनाएको छ। नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2076 रूपान्तरकारी आयोजनाको रूपमा जारी गरी यसमा भएका 8वटा क्षेत्रहरू तथा 80वटा पहलहरू मार्फत सूचना तथा सञ्चार क्षेत्रमा आफ्ना कामहरू अगाडि बढाएको छ जसले गर्दा नेपालको आर्थिक तथा सामाजिक विकासमा ठूलो मद्दत पुग्ने विश्वास लिएको छ। यसलाई थप प्रभावकारी बनाउन विश्व ब्याङ्कको सहयोगमा डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्ट पनि अगाडि बढ्ने क्रममा छ। कार्यक्रमका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आजको युग सूचना प्रविधिको युग रहेको र वर्तमान समयमा सूचना प्रविधिको प्रयोग बिना समग्र देश विकासको परिकल्पना गर्न नसकिने बताउँदै अब सूचना प्रविधिको परिमाणात्मक मात्र नभई गुणात्मक विकास गर्ने नीति लिएको बताउनुभयो। आजको युग सञ्चार तथा सूचना प्रविधिको युग हो। सञ्चार तथा सूचना प्रविधिको प्रयोग, विकास र विस्तार बिना समग्र देशको विकासको परिकल्पना गर्न कठिन छ। सूचना तथा सञ्चार प्रविधि आजको आवश्यकता मात्र नभएर अपरिहार्यता पनि हो। यसको प्रयोगले समस्त विश्वलाई नै एउटा गाउँको रूपमा परिणत गरिदिएको छ। मानव जीवनलाई सहज, सरल र समृद्ध बनाउनका लागि सूचना तथा सञ्चार प्रविधिले महत्त्वपूर्ण भूमिका खेलेको छ। सूचना तथा सञ्चार प्रविधि प्रयोगको विकास र विस्तारले सार्वजनिक सेवाहरू पारदर्शी, विश्वसनीय, सुरक्षित, सरल, सहज, गुणस्तर युक्त भई सामाजिक तथा आर्थिक विकासको माध्यमबाट दिगो विकास र गरिबी न्यूनीकरणका लक्ष्यहरू हासिल गरी समग्र देश विकासमा महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ। वर्तमान सरकारले हाम्रो विगतको अनुभव, विगतमा हामीले तयार पारेका नीति
तथा समय अनुरूप बदलिएको सोच अनुरूप सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा गुणात्मक विकास गर्ने नीति लिएको छ। सूचना प्रविधिको क्षेत्रमा भएको विकाससँग बढेको चुनौतीको सामना गर्न समेत सरकारले सो सम्बन्धी नीतिगत व्यवस्थाको कार्य अगाडि बढाएको छ। यसमा सबै सरोकारवालाहरूको पनि सकारात्मक सहयोग रहनेछ भन्ने विश्वास मैले लिएको छु। सूचना तथा सञ्चार प्रविधिलाई व्यवस्थित गर्नका लागि नेपाल सरकारले नीतिगत, कानुनी, संरचनागत तथा प्रक्रिया निर्माण, परिमार्जन र सुधारका कार्यहरू उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनलाई तीव्रताका साथ अगाडि बढाइएको छ। विभिन्न निकायहरूबाट प्रदान गरिएका थप सार्वजनिक सेवाहरूलाई नागरिक एपमा आबद्ध गर्ने कार्य भइरहेको छ। व्यवस्थित तथा सुरक्षित साइबर स्पेसको लागि साइबर सुरक्षा नीति निर्माणको कार्य अगाडि बढाइएको छ। साइबर सुरक्षा केन्द्र स्थापनाको कार्यलाई प्राथमिकतामा राखिएको छ। संवेदनशील पूर्वाधारलाई 24 घण्टा निगरानी गर्ने गरी पूर्वाधार तथा जनशक्तिको व्यवस्था गरिएको छ। सञ्चालनमा रहेका डाटा सेन्टर तथा सरकारी क्लाउडको मूल्याङ्कन तथा पुनरावलोकन गर्नुको साथै थप डाटा सेन्टर स्थापना कार्य अगाडि बढाइएको छ। ब्रोडब्यान्ड विस्तारको कार्यलाई अझ गतिका साथ निरन्तरता दिएको छ। अधिराज्यका सबै सामुदायिक माध्यमिक विद्यालय, स्वास्थ्य केन्द्र र स्थानीय तहमा ब्रोडब्यान्ड सेवा विस्तार गरिएको छ भने आधारभूत विद्यालयहरूमा उच्च गतिको इन्टरनेट सेवा पुर्याउने कार्य प्राथमिकताका साथ अगाडि बढाइएको छ। 1000 सामुदायिक माध्यमिक विद्यालयमा कम्प्युटर प्रयोगशालाको स्थापना सञ्चालनमा ल्याइएको छ। कागजरहित सरकारको अवधारणा बमोजिम विद्युतीय हस्ताक्षर सहितको सरकारी एकीकृत कार्यालय व्यवस्थापन प्रणाली प्रयोगमा ल्याइएको छ। दूरसञ्चार सेवालाई गुणस्तरीय तथा विश्वसनीय बनाउन 5G को प्रयोग अगाडि बढाइएको छ। सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित नीति तथा कानुन समय सापेक्ष निर्माण तथा परिमार्जनका कार्यहरू भइरहेका छन्। त्यसैगरी कार्यक्रमका विशेष अतिथि नेपाल सरकारका मुख्य सचिव शङ्कर बैरागीले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै व्यक्ति, समाज र राष्ट्र समृद्ध बन्न प्रविधिलाई आत्मसात गर्नुपर्ने र देशको मुहार फेर्ने बलियो आधार स्तम्भ रहेको सूचना प्रविधिको विकासका लागि डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। विकासको संवाहको रूपमा चाहिँ प्रविधि नै रहने रहेछ। जुनसुकै किसिमको प्रविधि भए पनि प्रविधि नै हो। त्यसैले प्रविधिलाई आत्मसात नगरिकन अगाडि बढ्छु भन्नु अहिले सम्भव छैन, सम्भव नहुने कुरा हो। त्यसले प्रविधिलाई हामीले जति बढी आत्मसात गर्न सक्यो त्यति नै बढी हामी आफू इन्डिभिजुअल पनि सक्षम हुने, हाम्रो समाज पनि सक्षम हुने, हाम्रो राष्ट्र पनि सक्षम हुने र हामी अन्ततः एउटा आइसिटी र प्रविधिको क्षेत्रमा विश्वमा नै एउटा प्रतिस्पर्धी मुलुकका रूपमा उभिन सक्ने क्षमता हासिल हुने भएको हुनाले पहिलो सन्देश यसलाई हामी सबैले आत्मसात गरौँ भन्ने मेरो छ। यसका लागि हामीले काठमाडौँमा बसेर यो हलमा चर्चा गरेर पुग्दैन। हामीले हेर्नुपर्ने कसलाई? हामीले हेर्नुपर्ने हाम्रो नेपालको चित्रलाई हो। हाम्रो नेपालले एउटा विशिष्ट किसिमको चित्र दिएको छ हाम्रो अगाडि, जहाँ हामी तराई, पहाड, हिमाल, गाउँ, छेउ, कुना, कन्दरा र विकसित हुँदै गरेका सहरहरूको अनुहार झल्झली देख्न सक्छौँ। यस सन्दर्भमा पहिलो कुरा के हुन्छ भने हरेक नेपालीले, हरेक नागरिकले त्यो प्रविधिमा कसरी एक्सेस पाउँछन् भन्ने कुराको हामीले सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यसैले पहिलो काम एक्सेसलाई बढाउनु पर्यो। डिजिटल डिभाइडको हामीले कुरा गर्दाखेरि हामीले ग्लोबल्ली मात्र होइन, देशभित्रको चित्र पनि हामीले हेर्न सक्नुपर्ने हुन्छ। त्यसले पहिलो कुरा एक्सेसलाई बढावा दिनको लागि जति पनि आइटी रिलेटेड सबै संरचनाहरू छन्, जति पनि सेवाहरू छन्, त्यसलाई हामीले गाउँ गाउँमा, घर घरमा
दैलोमा पुर्याउन आवश्यक छ। त्यतातिर हामी काम गर्नुपर्ने हुन्छ। अर्को हामीले यो धेरै महत्त्वका साथ डिजिटल फ्रेमवर्कलाई कार्यान्वयनमा ल्याएको हो। त्यसका महत्त्वपूर्ण आयामहरूको बारेमा यहाँ चर्चा भइसकेको छ, त्यसका क्षेत्रहरूको बारेमा पनि चर्चा भइसकेको छ। तर इम्प्लिमेन्टेसन भन्यो भने हामीले खासै प्रगति गरेका छैनौँ। जुन निकायलाई जुन जिम्मेवारी प्रदान गरेको हो, जुन क्षेत्रलाई जसरी समेट्नु पर्ने हो, त्यो क्षेत्र पर्याप्त रूपमा नसमेटिएको र क्षेत्रगत प्रगति पनि अलमोस्ट त्यो अलिकति भनौँ न उदाहरण दिन योग्य नभएको अवस्था हामीले देखिरहेका छौँ। त्यसैले त्यसलाई हामी सबै मिलेर काम गर्नुपर्ने हुन्छ। यसमा मैले निजी क्षेत्रका साथीहरूलाई पनि विशेष आग्रह गर्न चाहेँ, यो प्रविधिको विकासमा निजी क्षेत्रको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। हामी मिलेर काम गर्नुपर्छ र यो डिजिटल नेपाल फ्रेमवर्कलाई प्रभावकारी रूपमा हामीले कार्यान्वयनमा लैजानुपर्छ। यस वर्ष कार्यक्रममा सूचना प्रविधिको प्रयोग, विकास र प्रवर्धन गर्न विशिष्ट योगदान पुर्याउने व्यक्ति, संस्था, निजी क्षेत्रलाई पुरस्कृत गरिएको थियो। नेशनल आइसिटी एक्सिलेन्स अवार्ड, नेशनल आइसिटी एक्सिलेन्स अवार्ड वुमन, नेशनल आइसिटी इनोभेसन अवार्ड, नेशनल आइसिटी अवार्ड प्राइभेट सेक्टर, नेशनल आइसिटी अवार्ड पब्लिक सेक्टर गरी 5 वटा विधामा अवार्ड प्रदान गरिएको थियो। यस वर्ष पनि राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि पुरस्कार एवार्ड कार्यक्रमलाई निरन्तरता दिन मूल समारोह समितिबाट निर्णय भई निजी, सरकारी, प्राज्ञिक क्षेत्रका वरिष्ठ सूचना प्रविधि विज्ञ व्यक्तित्व समेत रहने गरी 7 सदस्यीय पुरस्कार छनौट उपसमिति गठन भएको हो। सो समितिका संयोजक म आफै र सदस्यहरूमा प्राडा श्री सुवर्ण साक्य, पूर्व सहसचिव श्री वीरेन्द्र कुमार मिश्र, क्यान महासङ्घका तर्फबाट क्यान अध्यक्ष नवराज कुँवर, एफएनसिसीका तर्फबाट सुरक्षा अधिकारी, लिभिङ विथ आइसिटीका तर्फबाट राजन लम्साल रहेका थिए। यस उपसमितिले नेशनल आइसिटी एक्सिलेन्स एवार्ड, नेशनल आइसिटी एक्सिलेन्स एवार्ड वुमन, नेशनल आइसिटी इनोभेसन एवार्ड, नेशनल आइसिटी एवार्ड प्राइभेट सेक्टर र नेशनल आइसिटी एवार्ड पब्लिक सेक्टर जम्मा 5 वटा विधामा 7 दिने समय सीमा तोकिएको आवेदन सङ्कलनको लागि मिति 2079 वैशाख 2 गते दैनिक पत्रिकाहरू, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, सूचना प्रविधि विभागको वेबसाइट तथा विभिन्न अनलाइन मिडियामा समेत सार्वजनिक सूचना प्रकाशित गरेको थियो। त्यस पश्चात उपसमितिबाट तयार पारिएको छनौटका आधार र तदनुसार अङ्गभारका आधारमा 5 वटा विधामा प्राप्त प्रस्तावहरूलाई पटक पटक बसी अध्ययन तथा मूल्याङ्कन गरी पुरस्कारका लागि व्यक्ति तथा संस्थाको नाम छनौट गरेको हो। यस वर्ष 2079 को लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकास र विस्तारको अभियानमा विशिष्ट योगदानको कदर गर्दै नेशनल आइसिटी एक्सिलेन्स एवार्ड विधामा छनौट हुनुभएको इन्जिनियर श्री पङ्कज जलान अध्यक्ष लर्ड बुद्ध एजुकेसन फाउन्डेसनलाई नेपाल सरकारले 1 लाख नगद रकम र प्रमाणपत्र सहितको पुरस्कार दिने घोषणा गरेको छ। पुरस्कार पाउने पङ्कज जलानज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी नेशनल आइसिटी एक्सिलेन्स एवार्ड वुमन विधामा छनौट हुनुभएको श्रीमती रोजा किरण बासुकला भक्तपुरलाई नेपाल सरकारले 1 लाख नगद रकम र प्रमाणपत्र सहितको पुरस्कार दिने घोषणा गरेको छ। कृषि क्षेत्रको डिजिटलाइजेसन र आधुनिकीकरणको लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा विशिष्ट योगदानको कदर गर्दै नेशनल आइसिटी इनोभेसन एवार्ड विधामा छनौट हुनुभएको श्री शिवजन चौलागाई सिन्धुलीलाई नेपाल सरकारले 1 लाख नगद रकम र प्रमाणपत्र सहितको पुरस्कार दिने घोषणा गरेको छ। त्यसै गरी यस वर्षको सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोगबाट प्रभावकारी रूपमा विपद व्यवस्थापन लगायतका सार्वजनिक सेवा प्रभावमा पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै नेशनल आइसिटी एवार्ड पब्लिक सेक्टर विधामा छनौट हुनुभएको नेपाली सेना सैनिक मुख्यालयलाई नेपाल सरकारले यस विधामा प्रमाणपत्र प्रदान गर्ने घोषणा गरेको छ। त्यसै गरी यस वर्षको लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको प्रवर्धन र विस्तार गरी शिक्षा क्षेत्रमा उत्कृष्ट कार्य गरी सहयोग पुर्याउनु भएको र सो विशिष्ट योगदानको कदर गर्दै नेशनल आइसिटी एवार्ड प्राइभेट सेक्टर विधामा छनौट हुनुभएको श्री इन्ग्रेल्स प्राली ललितपुरलाई नेपाल सरकारले यस विधाको प्रमाणपत्र प्रदान गर्ने घोषणा गरेको छ।
डिजिटल नेपाल फ्रेमवर्कको डिजिटल आधार स्तम्भको रूपमा रहेको सूचना महामार्ग, अप्टिकल फाइबर विस्तार, 4G सेवा विस्तार गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी पाएको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सन् 2022 को अन्त्यसम्ममा सबै स्थानीय तहसम्म मोबाइल सेवाको पहुँच, राज्यका सबै नागरिक समक्ष 4G सेवाको विस्तार हुने गरी प्राधिकरणले काम गरिरहेको बताउनुभयो। गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्र निर्माणको आधार भन्ने मूल नाराका साथ हामीले मनाइरहेका छौँ। विशेषतः अहिले सूचना प्रविधिको विस्तार राज्यका हरेक कुना काप्चामा पुगेको छ। मोबाइल सेवाको विस्तार राज्यका सबै स्थानीय निकायसम्म पुगिसकेको छ र 2022 को अन्तसम्ममा राज्यका सम्पूर्ण नागरिक समक्ष 4G सेवाको विस्तार हुने गरी क्रियाकलापहरू अगाडि बढेका छन्। इन्टरनेट पेनेट्रेसन करिब 130% पुगेको छ, जसमध्ये करिब 30% फिक्स ब्रडब्यान्ड छ भने बाँकी मोबाइल ब्रडब्यान्ड छ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रमुखतः दुईवटा जिम्मेवारी दिएको थियो। एउटा 4G सेवाको एक्सपान्सन मोबाइल ब्रडब्यान्ड नेसन वाइड, अर्को यो अप्टिकल फाइबरको पहुँच सबै डिस्ट्रिक्ट हेडक्वार्टरसम्म पुर्याउने। यो दुईटै कार्यक्रममा प्राधिकरणले तदारुकताका साथ काम गरेको छ। त्यसैगरी सूचना प्रविधि क्षेत्रको अग्रणी संस्था क्यान महासङ्घका अध्यक्ष नवराज कुँवरले वर्तमान समयमा सूचना प्रविधि विलासी वस्तु वा सेवा नभई विकासका लागि अति आवश्यक वस्तु रहेको बताउनुभयो। सूचना तथा सञ्चार प्रविधि आजका दिनमा कुनै विलासी वस्तु वा सेवा नभई आधुनिक समाजमा विकासको निम्ति अत्यावश्यक पूर्वाधार हो र यसैको जगमा शिक्षा, स्वास्थ्य, सञ्चार, व्यवसाय, सम्बन्ध र ज्ञान उभिएको कुरामा कुनै दुई मत हुन सक्दैन। यसैको जगमा अर्थतन्त्र, मनोरञ्जन र सृजनशीलता पनि मौलाएका छन्, जसले गर्दा वर्तमान समाजका निम्ति यो आधारभूत आवश्यकता हो भन्ने कुरा हामी सबै सहमत भइसकेका छौँ। यहाँहरू समक्ष यो जानकारी गराउन पाउँदा म गौरवान्वित छु कि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको छाता एवं अग्रणी संस्था क्यान महासङ्घ यो क्षेत्रको विकासका निम्ति लिनुपर्ने दायित्वहरूलाई गहिरोसँग आत्मसात गरेको छ र सोका निम्ति सरकारहरूलाई बारम्बार झस्काउने समेत गरिरहेको छ। यो क्षेत्रको विकास एवं विस्तारका निम्ति व्यवसायी र सरकार दुवैलाई सहयोग, समन्वय तथा उत्प्रेरणाको भूमिका पनि खेलेको छ र आगामी दिनमा क्यान महासङ्घले सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकासमा आवश्यक संस्थागत प्रयास जारी राख्ने प्रतिबद्धता पनि यसै अवसरमा व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अध्यक्षता गर्नुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सूचना प्रविधिको विकाससँगै आउने विकृति र जोखिम अबको चुनौती रहेको हुँदा यसलाई मध्यनजर गर्दै यसको गुणस्तर र सुरक्षामा महत्त्वका साथ काम गर्ने सरकारी सेवालाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउन निर्देशिका तयार गरिएको र सूचना प्रविधिको विकासमा निजी क्षेत्रले पुर्याएको सहयोगलाई मध्यनजर गर्दै डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन गर्न निजी क्षेत्रसँग सहकार्य गरी अगाडि बढ्ने बताउनुभयो। यो युग सूचना प्रविधिको युग हो र सूचना प्रविधिको युगसँगै आउने भनेका अरू विकृतिहरू पनि हुन्छन्। कहिलेकाहीँ यसको अनधिकृत प्रयोग, यसको चाहिँ गलत प्रयोगले गर्दाखेरि समाजमा अरू केही समस्याहरू आउन सक्ने हुन्छ। त्यसैले यस वर्ष हामीले यसको गुणस्तर र सुरक्षालाई महत्त्व दिएका छौँ। हामीले क्रमशः सरकारी क्रियाकलापलाई सूचना प्रविधि मैत्री बनाउँदै लगेका छौँ। एकीकृत कार्य सञ्चालन प्रणाली विकास गरी कार्यालयमा हुने जति पनि कागजी कामहरू छन् यो सबैलाई सूचना प्रविधि मार्फत बनाउनको लागि प्लेटफर्म तयार भइसकेको छ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतका निकायहरूले यसलाई पूर्ण रूपमा पालना गर्दै लगेका छन् र निकट भविष्यमै हामी केन्द्रीय स्तरका सबै सरकारी निकायहरूमा यो प्रणाली लागू गरेर कागज रहित अथवा चाहिँ नि थोरै कागजबाट चल्ने गरी सरकारी कार्य प्रणालीलाई अगाडि बढाउने लक्ष्यमा छौँ। निजी क्षेत्रका व्यवसाय उद्यम मात्रै होइन, अरू सरकारी क्षेत्रका जति पनि क्रियाकलाप छन् त्यसलाई समेत अझ सहज रूपमा लैजानको लागि यसले बढी सहयोग गरेको छ। त्यसैले यसलाई अझ व्यापकता दिनको लागि हामीले केही कुरोहरूमा चाहिँ प्राथमिकता निर्धारण गरेका छौँ, जसमा पूर्वाधारको विस्तार, गुणस्तर सुधार र अघि श्रीमान मुख्य सचिवले
आफ्नो मन्तव्यको क्रममा भन्नुभएको थियो एक्सेसिबिलिटी बढाउनुपर्छ भनेर, पहुँचमा वृद्धि गरी देशभर नै सूचना प्रविधिको उपलब्धताको सुनिश्चित गर्ने हिसाबले हामीले त्यो कामहरू अगाडि बढाएका छौँ। र सँगसँगै यो सूचना प्रविधि उपलब्ध हुन्छ, तर यसलाई चाहिँ नि आम रूपमा आम प्रयोगकर्ताले प्रयोगै गर्न नसक्ने गरिकन यसको लागत महँगो भयो भने पनि त्यसले पनि अप्ठ्यारो गर्छ। त्यसैले गर्दा यसलाई लागत प्रभावकारिता कसरी ल्याउने भन्ने हिसाबमा पनि हामीले केही अध्ययनहरू प्रारम्भ गरेका छौँ र त्यो हिसाबले गर्दाखेरि भोलिका दिनमा हामी सबै नेपालीले सूचना प्रविधिको माध्यमबाट सेवा दिने र लिने कार्यहरू गर्न सकुन् भन्ने हिसाबले अगाडि बढेका छौँ। यसमा निजी क्षेत्रसँग हामी सहकार्य र समन्वय गरिरहेका छौँ। सरकारको एउटा पाटो जुन चाहिँ डिजिटल नेपाल फ्रेमवर्क भनेर एउटा घोषणा गरियो र त्यो अन्तर्गत चाहिँ केही थीमेटिक एरिया र त्यसमा चाहिँ केही पहलहरू जुन भनिएका छन् र जुन कार्यक्रमहरू लक्षित गरिएका छन् त्यसलाई सकेसम्म छिटो त्यो लक्ष्यमा हासिल गर्ने गरिकन हामी अगाडि बढ्नुपर्नेछ। यसको लागि छरिएर रहेका जति पनि कार्यक्रमहरू छन् सूचना प्रविधिसँगका, त्यसलाई एकत्रित गरिकन एकीकृत रूपमा नतिजा देखिने गरिकन डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन गर्न सक्यो भनेदेखि अनि यसले समष्टिमा अघि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षले भन्नुभएको जस्तो लागत कम गर्ने, कम लागतमा बढीभन्दा बढी सुविधा उपलब्ध गराउने, बढीभन्दा बढी चाहिँ गुणस्तरीय सेवा चाहिँ उपलब्ध गराउने काममा चाहिँ हामी सफल हुन्छौँ भन्ने मेरो पनि विश्वास छ। र त्यो हिसाबमा हामी अलि बढी नै एकत्रित गरौँ र एकीकृत गरौँ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढेका छौँ। केही कुरोहरूमा अलिकति यो पूर्वाधारको सन्दर्भमा धेरै साना साना पूर्वाधारहरू छरिएर रहे, जसले गर्दाखेरि जो सेवा प्रदायकहरू हुनुहुन्छ उहाँहरूको लागत बढ्दै गयो, सेवा प्रवाहको चाहिँ लागत बढ्दै गयो भन्ने जुन गुनासोहरू आएको छ, त्यसको लागि हामीले पूर्वाधारको एउटा साझेदारी गर्न सकिने हिसाबले कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा पनि केही कानुनी र नीतिगत व्यवस्थाहरू गरेका छौँ। प्रविधि मैत्री नेपाल निर्माणका लागि रूपान्तरणकारी योजनाका रूपमा डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकारले ल्याएसँगै प्रविधि मैत्री सेवाको सुरुवात भइसकेको छ भने सूचना प्रविधिमा आधारित विकासको सुरुवात पनि यसले गरिदिएको छ। सूचना प्रविधिको महत्त्वलाई आत्मसात गर्दै यसको प्रयोग, विकास, सम्वर्धन र प्रवर्धनका लागि सरकारले विगत 4 वर्षदेखि राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस मनाउँदै आएकोमा यस वर्ष पनि गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ 5औं राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस मनाएको छ। यसले सूचना प्रविधिको विकास, प्रवर्धन, सम्वर्धनमा एउटा नयाँ आयाम थपेको छ। दर्शकबिन, गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्रको निर्माण भन्ने नाराका साथ हामीले सूचना प्रविधि दिवस मनाइरहँदा यसले सूचना प्रविधिको विकासमा महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना सञ्चार र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।